किन ढिला गरे उता ए किनकि जम्मा गर्दै ढिला हुन्छ नमस्ते लैन म गाडी आरामै सर ढिलो भयो नि त 10 बजे हुई पुग्ने भनेको आज अलि ढिलो भयो कति जना आयौ त तल 20 जना आयो कि है दामी छ भ्यू नो बेस्ट एरिया पानी खाने एउटा घर मात्रै पाइन्छ I'm gonna go.